जय नेपाल। सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले तयार पारेको प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम नेशनल गोल्ड टेलिभिजनका साथै बागमती प्रदेश अन्तर्गतका विभिन्न 23वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। आजको कार्यक्रममा हामी बागमती प्रदेश प्रहरी गतिविधि, घटना तथा अपराधजन्य समाचारका साथै विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्रीहरू लिएर उपस्थित भएका छौँ। प्रहरी दर्पण कार्यक्रमको सुरुवातमा प्रहरीको काम कारबाहीलाई व्यवस्थित, समयानुकूल र प्रभावकारी बनाउने सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालयका साथै मातहतका विभिन्न प्रहरी कार्यालयहरूबाट पाक्षिक रूपमा सम्पादित गतिविधिहरूलाई समेटेर तयार पारिएको प्रदेश प्रहरी गतिविधि। मकवानपुरको मकवानपुर गढी गाउँपालिका 5 धादिङमा अस्थायी प्रहरी चौकीको स्थापना भएको छ। एक समारोहका बीच मकवानपुरका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले कार्तिक 12 गते चौकीको उद्घाटन गर्नुभएको हो। चौकी उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख जिल्ला अधिकारी पाण्डेले जनताको जीवधनको सुरक्षा र समाजमा शान्ति सुरक्षा कायम गर्न प्रहरी चौकीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। चौकी उद्घाटन कार्यक्रममा जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रमुख प्रहरी उपरीक्षक सोमेन्द्र सिंह राठौर, स्थानीय जनप्रतिनिधि लगायतको उपस्थिति रहेको थियो। नवनिर्मित प्रहरी चौकीमा प्रहरी सहायक निरीक्षकको कमान्डमा हाल 4 जना प्रहरी कर्मचारीहरू कार्यरत रहेका छन्। बागमती प्रदेश सशस्त्र प्रहरीगण मुख्यालय रातोमाटे मकवानपुरमा मोटरसाइकलको ट्रायल सेन्टर स्थापना गरिएको छ। मोटरसाइकल दुर्घटनाको कारण दैनिक ठूलो संख्यामा मानिसहरू घाइते तथा कतिपयको मृत्यु समेत हुने गरेकाले त्यस्ता घटनाको न्यूनीकरणका लागि ट्रायल सेन्टरको स्थापना गरिएको हो। ट्रायल सेन्टरमा लाइसेन्सको लागि आवेदन दिएका व्यक्तिहरूले ट्रायलको तयारी तथा लाइसेन्स प्राप्तहरूले समेत अभ्यास गर्न सक्ने भएका छन्। कार्यालयको आन्तरिक स्रोत र प्रहरी कर्मचारीको श्रमदानबाट उक्त ट्रायल सेन्टरको निर्माण गरिएको हो। प्रहरी कर्मचारीहरू स्वयं नै समय समयमा दुर्घटनामा पर्ने गरेकाले त्यस्ता घटनाको न्यूनीकरणका लागि ट्रायल सेन्टरले सहयोग गर्ने बागमती प्रदेश सशस्त्र प्रहरीगण मुख्यालयका प्रमुख प्रहरी उपरीक्षक केदार खनाल बताउनुहुन्छ। बागमती प्रदेशका प्रहरी प्रमुख सदस्य श्रीमान प्रकाश कार्कीज्यूको भिजन अनुसार यो ट्रायल सेन्टर हामीले निर्माण गर्न सुरुवात गरेका हौँ र यसमा प्रहरी कर्मचारीहरूले आफ्नो साधन प्रयोग गर्दाखेरि सुरक्षित यात्रा गरून् भन्ने यसको मुख्य उद्देश्य हो र सँगसँगै यसमा प्रहरी नागरिक साझेदारी एउटा कार्यक्रम अन्तर्गत पनि यसलाई यहाँको स्थानीयहरूलाई समेत समेटेर यसमा उनीहरूले सिकेर यहाँबाट एउटा सहज ढङ्गले सिकेर गएर ट्रायल दिन सकुन् भन्ने अर्को पनि यसमा हामीले उद्देश्य राखेका छौँ। यी दुई उद्देश्यबाट गरिसकेपछि यसलाई निर्माण गर्ने क्रममा हाम्रो स्थानीय स्रोत र यहीँका प्रहरी कर्मचारीहरूको श्रमदानबाट यसलाई हामीले निर्माण पुरा गरेका छौँ। अब केही दिनपछि स्थानीय जनताहरूलाई पनि यसमा समावेश गर्नका निम्ति एउटा कार्यविधि बनाएर हामी उहाँहरूलाई पनि यसमा ट्रायल दिनलाई एउटा बाटो खुल्ने एउटा वातावरण बनाउँदैछौँ। जिल्ला प्रहरी कार्यालय काभ्रेले महिला हिंसा तथा घरेलु हिंसाजन्य घटना न्यूनीकरण सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरेको छ। गत कार्तिक 9 गते जिल्ला प्रहरी कार्यालय काभ्रेमा आयोजित एक कार्यक्रमका बीच राष्ट्रिय महिला आयोगकी सदस्य कृष्ण कुमारी पौडेल खतिवडाको प्रमुख आतिथ्यतामा उक्त कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय काभ्रेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रकी शाखा प्रमुख प्रहरी निरीक्षक सञ्जिता श्रेष्ठले काभ्रे जिल्लामा मानव बेचबिखन, आत्महत्या, घरेलु हिंसा, महिला हिंसा, यौनजन्य अपराध लगायतका घटनाको बारेमा प्रस्तुतिकरण गर्नुभएको थियो। कार्यक्रममा महिला हिंसा तथा घरेलु हिंसाजन्य घटना न्यूनीकरणका लागि सरोकारवाला पक्षले गर्नुपर्ने काम कारबाहीको बारेमा छलफल तथा अन्तर्क्रिया गरिएको थियो। जिल्ला प्रहरी कार्यालय मकवानपुरको परिसरभित्र नवनिर्मित प्रहरी नायब उपरीक्षक आवास भवनको उद्घाटन गरिएको छ। एक समारोहका बीच गत कार्तिक 11 गते बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक प्रकाश कार्कीले उक्त भवनको उद्घाटन गर्नुभएको हो। भवन उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रदेश प्रहरी प्रमुख कार्कीले नवनिर्मित भवनले प्रहरीको कार्य सम्पादनलाई थप प्रभावकारी बनाउन सहयोग गर्ने बताउनुभयो।
बडा दशैं भर्खरै समापन भएको र दीपावली, छठ पर्व जस्ता चाडपर्व नजिकिएकाले सुरक्षा सतर्कता अपनाई कार्य सम्पादन गर्न प्रहरी कर्मचारीहरूलाई निर्देशन समेत दिनुभयो। कार्यक्रममा प्रदेश प्रहरी प्रमुख कार्कीले भवन निर्माण कार्यमा विभिन्न तवरले सहयोग गर्ने महानुभाव तथा उत्कृष्ट कार्य गर्ने प्रहरी कर्मचारीहरूलाई पुरस्कार समेत प्रदान गर्नुभएको थियो। नेपाल प्रहरीमा रिक्त रहेको प्राविधिक प्रहरी सेवातर्फका विभिन्न पदहरूमा बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाबाट 542 जनाले दरखास्त दिएका छन्, जसमा प्रहरी नायब उपरीक्षकमा 1 जना, प्रहरी निरीक्षकमा 52 जना, प्रहरी नायब निरीक्षकमा 190 जना र प्रहरी सहायक निरीक्षक पदमा 279 जनाले दरखास्त दिएका छन्। यसैगरी नेपाल प्रहरीमा रिक्त रहेको जनपद सेवातर्फ प्रहरी सहायक निरीक्षक र प्राविधिक सेवातर्फ प्राविधिक प्रहरी जवान पदमा पनि मिति 2078 साल असोज 22 गतेदेखि नयाँ भर्ना खुलेको छ, जसमा जनपद सेवातर्फको प्रहरी सहायक निरीक्षक पदमा 367 जना र प्राविधिक प्रहरी जवान पदमा 228 जना माग गरिएको छ। इच्छुक व्यक्तिहरूले दरखास्त सम्बन्धी सम्पूर्ण जानकारी नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np बाट लिन सक्नुहुनेछ। प्रहरी जवान चिजमन परियार असोज महिनाको सर्वोत्कृष्ट प्रदेश प्रहरी हुनुभएको छ। बागमती प्रदेश सशस्त्र प्रहरीगण मुख्यालय रातोमाटे मकवानपुरमा कार्यरत परियारलाई असोज महिनाको सर्वोत्कृष्ट प्रदेश प्रहरी घोषणा गर्दै पुरस्कृत गरिएको हो। बागमती प्रदेश प्रहरी कार्यालयले प्रत्येक महिना घोषणा गर्ने सर्वोत्कृष्ट प्रदेश प्रहरी पुरस्कारको लागि मातहत कार्यालयबाट सिफारिस भइआएका 16 जना प्रहरी कर्मचारीहरूमध्ये परियारले सम्पादन गर्नुभएको कार्य सर्वोत्कृष्ट देखिएकोले उहाँलाई पुरस्कृत गरिएको हो। पुरस्कृत परियारले आफूलाई दिइएको जिम्मेवारी कुशलतापूर्वक सम्पादन गर्दै बागमती प्रदेश सशस्त्र प्रहरीगण रातोमाटे मकवानपुरमा निर्मित विभिन्न भौतिक पूर्वाधारको निर्माण, मर्मत तथा सम्भार गर्ने कार्यमा उल्लेखनीय भूमिका निर्वाह गर्नुभएको थियो। बागमती प्रदेश प्रहरीको काम कारबाहीको सम्बन्धमा असोज महिनामा 4 वटा गुनासो तथा सुझाव प्राप्त भएको छ। असोज महिनामा मकवानपुरको हेटौडा उपमहानगरपालिका 9, सिन्धुपाल्चोकको साँगाचोक गढी नगरपालिका 8 तथा दोलखाको सैलुङ र तामाकोसी गाउँपालिकामा 1-1 वटा गरी 4 वटा गुनासो प्राप्त भएको हो। बागमती प्रदेशका 98 वटै स्थानीय तह तथा विभिन्न 151 वटा वडाहरूमा राखिएको गुनासो तथा सुझाव संकलन पेटिका प्रत्येक महिनाको 1 गते स्थानीय तहका प्रतिनिधिको रोबरमा खोली संकलन भएका गुनासो कार्यान्वयनका लागि बागमती प्रदेश प्रहरी कार्यालयमा ल्याउने गरिएको छ। हालसम्म बागमती प्रदेश प्रहरीको काम कारबाहीका सन्दर्भमा 45 वटा गुनासो परेका छन्। तपाईसँग पनि प्रहरी काम कारबाहीको सम्बन्धमा कुनै गुनासो, सल्लाह र सुझाव छन् भने आफूलाई पाएक पर्ने स्थानीय तहमा राखिएका गुनासो संकलन पेटिकामा लेखी खसाल्न सक्नुहुनेछ। नेपाल प्रहरी संगठनको अभिन्न अङ्गको रूपमा प्रहरी ब्यान्ड रहेको छ। बिहानको रिबालीबाट सुरु हुने प्रहरीको दैनिकी बेलुकीको रिट्रिटसँगै समापन हुने गर्दछ। नेपाल प्रहरीमा विक्रम सम्वत 2009 सालमा प्रहरी ब्यान्डको स्थापना गरिएको हो। नेपाल प्रहरीको ब्यान्ड गुल्मले लोकतन्त्र दिवस, गणतन्त्र दिवस, प्रजातन्त्र दिवस, संविधान दिवस जस्ता पर्वहरूमा ब्यान्ड प्रदर्शन गर्नुका साथै विभिन्न खेलकुद कार्यक्रमहरूमा समेत ब्यान्ड प्रदर्शन गर्दै आएको छ। बागमती प्रदेशमा प्रहरी ब्यान्डको स्थापना विक्रम सम्वत 2049 सालमा भएको हो। स्थापना कालमा तत्कालीन मध्य क्षेत्रीय प्रहरी तालिम केन्द्र भरतपुर चितवनको रेखदेख तथा नियन्त्रणमा रहेको ब्यान्ड गुल्म देश संघीय प्रणालीमा गए पश्चात विक्रम सम्वत 2077 सालबाट बागमती प्रदेश प्रहरी कार्यालयको रेखदेखमा रहने गरी बागमती प्रदेश सशस्त्र प्रहरीगण मुख्यालय रातोमाटेमा राखिएको छ। ब्यान्डमा हाल प्रहरी नायब निरीक्षकको कमान्डमा 17 जना प्रहरी कर्मचारीहरू कार्यरत छन् भने विभिन्न 10 किसिमका बाजाहरू रहेका छन्। बागमती प्रदेश प्रहरी ब्यान्ड गुल्मले विभिन्न दिवस तथा चाडपर्वहरू, सलामी कार्यक्रम, नेपाल प्रहरीका विभिन्न आधारभूत तालिमहरूको दीक्षान्त कार्यक्रम लगायतका कार्यक्रममा प्रस्तुति दिँदै आइरहेको छ। यसका साथै ब्यान्डले कोरोना महामारी लगायतका विभिन्न महामारीबाट तनावको अवस्था महसुस गर्ने आम सर्वसाधारणलाई तनावमुक्त बनाउने उद्देश्यले समय समयमा सांगीतिक थेरापी कार्यक्रम समेत सञ्चालन गर्दै आइरहेको छ। बागमती प्रदेश प्रहरी ब्यान्डले बहालबाला प्रहरी कर्मचारीको हकमा निजको विवाहको समयमा निशुल्क ब्यान्डको व्यवस्था गरेको छ। आफ्नो विवाहमा राजपत्राङ्कित श्रेणीका प्रहरी कर्मचारीले फुल ब्यान्ड तथा राजपत्र अनङ्कित र श्रेणीविहीन प्रहरी कर्मचारीहरूले हाफ ब्यान्ड निशुल्क पाउनेछन्।
यसैगरी ब्यान्डले सर्वसाधारणको माग बमोजिम सहुलियत शुल्कमा विवाह, व्रतबन्ध लगायतका शुभ कार्यमा समेत आफ्नो प्रस्तुति दिँदै आएको छ, जसमा फुल ब्यान्डको 6 घण्टाको 30,000 र हाफ ब्यान्डको 25,000 शुल्क तोकिएको छ। आम नागरिकहरूलाई प्रहरीको ब्यान्ड आवश्यक परेमा बागमती प्रदेश प्रहरी कार्यालयको वेबसाइटमा रहेको फर्म डाउनलोड गरी भरेर बागमती प्रदेश प्रहरी कार्यालयको प्रशासन शाखामा बुझाउन सक्नुहुनेछ। यसरी प्रहरी ब्यान्डले नेपाल प्रहरीको जनसम्पर्कको क्षेत्रमा समेत निरन्तर योगदान पुर्याउँदै आएको छ। जनताको विश्वास जित्न सफल भएको परिणामस्वरूप पछिल्लो समय नेपाल प्रहरी ब्यान्डको माग जनस्तरसम्म वृद्धि हुँदै गएको देखिन्छ। बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा घटेका आपराधिक घटना तथा अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न विषयवस्तुलाई समेटेर तयार पारिएको सामग्री अबको प्रस्तुतिमा। ग्यास बुलेटबाट ग्यास चोरी गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय मनहरी मकवानपुरबाट खटिएको प्रहरी टोलीले गत कार्तिक 2 गते मकवानपुरको मनहरी गाउँपालिका 6 बस्ने 43 वर्षीय भरत कार्की, भारतीय नागरिक चुनु कुमार र विपिन कुमारलाई पक्राउ गरेको हो। पक्राउ परेका कार्कीले बुलेट ग्यास ट्याङ्की चालकहरूसँग समन्वय गरी विभिन्न कम्पनीको ग्यास सिलिन्डर भरेर आफ्नो पसलबाट सस्तो मूल्यमा बिक्री गरेको भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका कार्कीको पसलबाट विभिन्न कम्पनीको खाली 18 थान र भरेको 13 थान गरी 31 थान ग्यास सिलिन्डर तथा 1 थान ग्यास भर्ने उपकरण समेत बरामद भएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ। जुवातास खेलिरहेको अवस्थामा 5,31,550 नगद सहित 26 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय नुवाकोट, मकवानपुर र इलाका प्रहरी कार्यालय खानीखोला धादिङबाट खटिएको प्रहरी टोलीले विभिन्न मितिमा धादिङको थाक्रे गाउँपालिका 7 जुगरखोला, नुवाकोटको विदुर गाउँपालिका 5 गगटे र मकवानपुरको हेटौँडा उपमहानगरपालिका 4 थाहाचोकबाट तास खेलिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूको साथबाट 20 पुक तास समेत बरामद भएको छ। औषधिजन्य लागु औषध सहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा रसुवाको कालिका गाउँपालिका 2 घुम्ती बस्ने 23 वर्षीय रामलाल वैभा, 23 वर्षकै विजय तामाङ, भारतको मोतिहारी बस्ने 22 वर्षीय सदाम अन्सारी र 16 वर्षीय नाबालक रहेका छन्। गत कार्तिक 10 र 11 गते वीरगञ्जबाट काठमाडौँतर्फ जाँदै गरेको र काठमाडौँबाट धुन्चेतर्फ आउँदै गरेको यात्रुवाहक बसलाई इलाका प्रहरी कार्यालय मनहरी मकवानपुर र अस्थायी प्रहरी पोस्ट कोलपुटार नुवाकोटबाट चेकिङमा खटिएको प्रहरी टोलीले चेकजाँच गर्दा उनीहरूको साथबाट प्रतिबन्धित औषधिजन्य लागु औषध नुर्फिन 340 एम्पुल, फेनार्गन 306 एम्पुल, डाइजेपाम 300 एम्पुल, नाइटोभेट 38 ट्याब्लेट र स्टारगन 10 ट्याब्लेट बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय पशुपतिनगर मकवानपुरले 4 किलो लागु औषध गाँजा सहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको राक्सिरङ गाउँपालिका 5 बस्ने 48 वर्षीय प्रेम बहादुर प्रजा र सोही ठाउँका 22 वर्षीय रविन्द्र प्रजा रहेका छन्। गत कार्तिक 4 गते मकवानपुरको हेटौँडा उपमहानगरपालिका 15 पिपल चौतारा स्थित पूर्व पश्चिम सडक खण्डमा हेटौँडाबाट वीरगञ्जतर्फ जाँदै गरेको ना 1 ज 1676 नम्बरको माइक्रोबसलाई चेकजाँच गर्दा उक्त गाँजा फेला परेको थियो। पक्राउ परेको गाँजा र मानिसलाई नियन्त्रणमा लिई आवश्यक अनुसन्धान भइरहेको छ। प्रहरीले 70 लिटर घरेलु मदिरा नष्ट गरेको छ। गत कार्तिक 8 गते प्रहरी चौकी खिम्ती रामेछापबाट गस्तीमा खटिएको प्रहरी टोलीले जिल्लाको मन्थली नगरपालिका 13 मा रहेका विभिन्न होटलहरूमा बेचबिखनका लागि राखिएको 70 लिटर घरेलु मदिरा बरामद गरेको थियो। बरामद भएको घरेलु मदिरालाई जिल्ला प्रहरी कार्यालय रामेछाप र प्रहरी चौकी खिम्तीको संयुक्त टोलीले स्थानीय प्रतिनिधिहरूको रोहबरमा सोही स्थानमा नष्ट गरेको हो। अपराध अनुसन्धानको क्षेत्रमा प्रहरीले तालिम प्राप्त कुकुरको समेत प्रयोग गर्दै आइरहेको छ। कतिपय आपराधिक घटनाहरू त कुकुरकै सहयोगमा पत्ता लागेका पनि छन्। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडामा पनि तालिम प्राप्त कुकुरहरू रहेका छन्। प्रदेश प्रहरी कार्यालयको केनाइन शाखामा रहेका तालिम प्राप्त कुकुरहरू तिनीहरूको कार्य र विशेषतालाई समावेश गरेर तयार पारिएको एक सामग्री।
कुकुर मानिस प्रेमी जनावर हो, त्यसैले घरको सदस्य सरह मानेर कुकुरलाई घरमा पालिने गरिएको छ। साथै कुकुरलाई वफादारीताको प्रतीक पनि मानिन्छ। मानिसका विभिन्न क्रियाकलापमा विगत लामो समयबाट कुकुर भरपर्दो सहयोगीका रूपमा रहँदै आएको छ। नेपाल प्रहरीले आफ्नो अनुसन्धानमा कुकुरको प्रयोग गरेको 5 दशक नाघिसकेको छ। विक्रम सम्वत 2026 सालमा नेपाल प्रहरीले पहिलो पटक विदेशबाट 4वटा कुकुर नेपाल भित्र्याएको थियो। अपराध अनुसन्धानमा कुकुरको प्रयोग व्यवस्थित गर्न थालेको भने विक्रम सम्वत 2032 सालदेखि हो। पछिल्लो समय भएका अपराधिक गतिविधिमा अनुसन्धानका लागि कुकुरको माग बढी हुँदै गइरहेको छ र कुकुरको प्रयोगबाट गरिएका अनुसन्धान सफल समेत भएका छन्। हाल नेपाल प्रहरीमा अपराध अनुसन्धान, विमानस्थल सुरक्षा, विशिष्ट व्यक्तिहरूको सुरक्षा लगायतका क्षेत्रहरूमा कुकुरको प्रयोग हुँदै आएको छ। कुकुरले पनि प्रहरीको बेस्ट फ्रेन्ड बनेर यी कार्यहरूमा सघाउँदै आइरहेको छ। सोही अनुरूप बागमती प्रदेश प्रहरी कार्यालय केनाइन शाखामा विक्रम सम्वत 2069 साल वैशाख 18 गतेबाट 3वटा कुकुरहरू ल्याई सेवा सुरु गरिएको थियो। शाखामा हाल विभिन्न 3 विधाका 6वटा तालिम प्राप्त कुकुरहरू रहेका छन्। कुकुरको व्यवस्थित परिचालन, रेखदेख, तालिम र वासस्थानको उचित व्यवस्थापनको लागि प्रहरी नायब निरीक्षकको कमान्डमा 9 जना प्रहरी कर्मचारी परिचालित रहेका छन्। 6 बजेबाट दैनिक हामी यसलाई 45 मिनट पिटी कुदाउँछौँ। 45 मिनट पिटी कुदाइसकेपछि हामी 30 मिनट चाहिँ ब्रेक टाइम हुन्छ र 7:15बाट हामीले यसलाई फेरि पुनः चाहिँ अभ्यास गराउने, परेड खेलाउने काम गर्छौँ र 8:45 बजे हामीले यो डगहरूलाई चाहिँ सरसफाइ, ग्रुमिङ गराउँछौँ। शाखामा कुकुरलाई विषयगत रूपमा छुट्टा छुट्टै प्रकारका तालिम दिनुका साथै अभ्यास गराउँदै आइएको छ। 3 महिनाको आधारभूत तालिम दिएपछि कुकुरको क्षमता अनुसार विधा छुट्याएर अनुसन्धानमा लगाउने गरिन्छ। चिन्हका लागि प्रत्येक कुकुरको फरक फरक नाम राखिएको छ। प्रत्येक कुकुरको जिम्मेवारी छुट्टा छुट्टै प्रहरी कर्मचारीलाई दिइएको छ। यसो गर्दा एक प्रहरीको भागमा एउटा कुकुर पर्दछ। कुकुरको खानाको लागि विशेष किसिमको डग फुडको व्यवस्था गरिएको हुन्छ। हाल बागमती प्रदेश प्रहरी कार्यालयमा हत्या, अपहरण, बलात्कार जस्ता घटनाको अनुसन्धानको लागि प्रयोग गरिने ट्र्याकर डग, बम, बारुद लगायतका विस्फोटक पदार्थ पत्ता लगाउने एक्सप्लोसिभ डग र गाँजा, चरेस जस्ता लागु औषध पत्ता लगाउने ड्रग्स एन्ड सर्च डग गरी 3 विधाका 2-2वटाको संख्यामा 6वटा कुकुरहरू रहेका छन्। ज्याक र रकी जर्मन शेफर्ड प्रजातिका यी दुवै भाले कुकुर ट्र्याकर डग हुन्, जसमध्ये ज्याक 8 वर्षको छ भने रकीको उमेर 1 वर्ष मात्र भएको छ। रकी भर्खरै आफ्नो तालिम सम्पन्न गरी कार्य सम्पादनको लागि योग्य भएको कुकुर हो। सुजिता भण्डारीको मृत्यु प्रकरण लगायतका दर्जनौं घटनाको अनुसन्धानमा प्रहरीको सहयोगी भएर यी कुकुरहरूले काम गरिसकेका छन्। टाइगर र ब्रुनी जर्मन शेफर्ड नस्लका यी 2 कुकुर एक्सप्लोसिभ डग हुन्। 5 वर्षको टाइगर भाले प्रजातिको कुकुर हो भने 1 वर्षे ब्रुनी पोथी प्रजातिको हो। ब्रुनी पनि भर्खरै आफ्नो तालिम सम्पन्न गरी कार्य सम्पादनको लागि योग्य भएको कुकुर हो। बागमती प्रदेशमा विशिष्ट तथा अति विशिष्ट व्यक्तिको आगमन हुँदा तथा बागमती प्रदेश सभा चलेको समयमा सुरक्षार्थ यी कुकुरहरूको प्रयोग हुँदै आइरहेका छन्। यसका साथै दीपावलीको समयमा हुन सक्ने पटका तथा
अन्य विस्फोटक पदार्थको ओसार पसार रोकथाम गर्ने उद्देश्यका साथ बागमती प्रदेशका विभिन्न स्थानहरूमा रहेका अस्थायी तथा स्थायी चेकपोस्टहरूमा समेत यी कुकुर परिचालित हुँदै आएका छन्। सेरे र जोन। सेरे बागमती प्रदेश प्रहरी कार्यालयको केनाइन शाखामा रहेको एकमात्र ल्याब्राडोर प्रजातिको कुकुर हो भने जोन जर्मन शेफर्ड प्रजातिको कुकुर हो। भाले प्रजातिका यी दुई कुकुरमा सेरे 3 वर्षको छ भने जोन 5 वर्षको छ। यी दुवै कुकुर ड्रग्स एन्ड सर्च डग हुन्। गाँजा, चरेस जस्ता लागु औषधको ओसार पसार नियन्त्रणमा प्रहरीलाई सहयोग गर्नु यिनीहरूको मुख्य कार्य हो। विभिन्न समयमा हुन लागेका लागु औषध तस्करीका घटनालाई पत्ता लगाई त्यसको नियन्त्रणमा यी कुकुरहरूले प्रहरीलाई सहयोग गर्दै आइरहेका छन्। कुकुरहरूमा अन्य प्राणीमा भन्दा बढी सुँग्ने क्षमता हुने गर्दछ। सुँग्ने क्षमताकै आधारमा कुकुरले अपराधी पत्ता लगाई प्रहरीलाई अपराध अनुसन्धान तथा नियन्त्रणमा सहयोग पुर्याउँदै आइरहेको छ। प्रत्येक मान्छेमा हुने फरक फरक गन्धका कारण कुकुर अपराधीसम्म पुग्न सफल हुने गर्दछ। कार्तिक कृष्ण चतुर्दशी वा यमपञ्चकको दोस्रो दिन नेपाली समाजमा कुकुर तिहार मनाई कुकुरलाई यमराजको दूत र मानिसको वफादार सहयोगी मानी पूजा समेत गर्ने गरिन्छ। त्यसबाहेक विभिन्न उत्सवहरूमा पनि प्रहरीका तालिम प्राप्त कुकुरहरूले आफ्नो कलाबाजी देखाउँदै आइरहेका छन्। अब एकैछिन विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्री। भर्ना खुल्यो। नेपाल प्रहरीमा रिक्त रहेको जनपद प्रहरी सेवातर्फ प्रहरी सहायक निरीक्षक र प्राविधिक सेवातर्फ प्राविधिक प्रहरी जवान पदमा विभिन्न संख्यामा मिति 2078 साल असोज 22 गतेदेखि भर्ना खुलेको हुँदा योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट रितपूर्वक दरखास्त आह्वान गरिएको छ। दरखास्त फारम दर्ता मिति 2078 साल कार्तिक 3 गतेदेखि मङ्सिर 12 गतेसम्म। सार्वजनिक बिदाको दिन बाहेक कार्यालय समयभित्र। थप जानकारीको लागि नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा भिजिट गर्नुहोला। हेलो हजुर बुवा। मेरो नातिनी के छ बाबा? आई लभ यु। हजुर बुवा हामीलाई लिन आउनुहोस् न। के रे? ड्याडी मम्मी अफिस गएर आउनुहुन्छ। घर आउन साथ टिकटक सुटिङ गर्नुहुन्छ कि त फोनमा कोसँग कुरा गर्नुहुन्छ? भोक लाग्यो भन्दाखेरि पनि आफै चाउचाउ पकाएर खाऊ भन्नुहुन्छ। हामीलाई त ध्यानै दिनुहुन्न। ल ल तिमीहरूलाई म तुरुन्त लिन आउँछु। ल लुगा सुगा सबै प्याक गरेर बस्नु। ल आएँ, तुरुन्त आएँ। ल कति मोबाइल खेलिरहनु भएको? हामीलाई भोक लाग्यो क्या? हे कति कराको। ल तिमी पनि यही मोबाइलमा भुल। बुढा मेरो हिजोको टिकटकको भिडियो त भाइरल भएछ त। तिम्रो भाइरल भइसक्यो, मेरो त दाइरलै भइसक्यो। ए नाति नातिनाहरू, ए बुवा ढोक गरे। ढोक गरे बुवा, ढोक गरे भनेर मोबाइललाई ढोक्ने? तिम्रो ससुरो मोबाइल हो? मेरो नाम मोबाइल बहादुर हो। ए तँलाई मोबाइलले जन्म हो? होइन बुवा, यो उमेर भनेको बच्चाहरूको जान्ने, बुझ्ने, सिक्ने, बढ्ने उमेर हो। यस्तो उमेरमा तिमीहरू बाउमा भएका मान्छेहरूले बच्चालाई लालन पालन पोषण गर्ने कि अफिसबाट आउन साथै मोबाइल चलाउने अनि के जाति बनाउने? तिमीहरूको बाउ आमा छोरा छोरी सबै मोबाइल हो? बच्चाहरू झन् मोबाइल चलाएर कुलतमा पर्लान् भनेर सम्झाउनु बुझाउनु त कहाँ हो? आफै मोबाइल चलाउने पेट। ए नाति नातिनाहरू, तिमीहरू अब लुगा प्याक गरे हिँड। हजुरबासँग हिँड। यिनीहरू पनि त मोबाइल चलाइरहेको थियो नि अघिदेखि। के तपाईँले त हामीलाई मोबाइल दिनु भएको होइन र? ल एकछिन मोबाइलमा भुल भनेर
अनि हामी रोयौँ भने पनि मतलब गर्नुहुन्न, उल्टो ला मोबाइल खेल भनेर दिनुहुन्छ। तिमीहरू अभिभावक हो कि मोबाइल बाहक हौ? बच्चाले भोग लाग्यो भन्यो भनेदेखि ला मोबाइल भनेर मोबाइलमा भुलाउँथे नि। अनि बच्चाले त्यो मोबाइलभित्र भएको त्यो सिन आँखाले खाएर बच्चाको भुँडी भरिन्छ। अनि दाल भात तरकारी बच्चाहरूले खाएनन् भनेदेखि अनि कार्टुन देखाएर बच्चाले दाल भात तरकारी खुवाउने। अनि भोलिपर्सि बच्चाहरूलाई दाल भात तरकारी रोटी कस्तो हुन्छ भनेर सोध्यो भनेदेखि कार्टुन जस्तो हुन्छ भन्यो भने के गर्ने? प्याक गर लुगा, प्याक गर ल। बुवा, हामीबाट गल्ती भयो। बुवा, अब हामी अभिभावकको पुरै भूमिका निर्वाह गरेर यिनीहरूको हेरचाह गर्छौँ बुवा। ल, उसो भएदेखि ठिकै छ। आइन्दा यस्तो गर्ने होइन है। एकपल्टलाई मैले माफी दिएँ। हस् बुवा। सबैजना हाँस। अभिभावकबाट आफ्ना बालबालिकामा पूर्ण ध्यान नपुग्दा बालबालिकामा नैराश्यता पैदा हुन सक्छ। त्यसैले आफ्ना बालबालिकाहरूप्रति पूर्ण ध्यान केन्द्रित गरौँ। हवस् त, प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको वेबसाइट, इमेल, टोल फ्री नम्बर, फेसबुक पेजका साथै हरेक स्थानीय तहमा राखिएका गुनासो सङ्कलन पेटीका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले तयार गरेको यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक सामग्रीहरू हाम्रो युट्युब च्यानल प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल। जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।